कतिपय धन्दा सेठ कुशुलेहरूले उहाँको झ्याप्प बाक्लो घनादारी अनुहारलाई देखेर अनि कालो कालो वर्ण देखेर, जबकि ठकुरीहरूको त दारी नि त्यति आउँदैन, उदाहरणको लागि पल शाहको दारी खोइ आएको भन्दै। अनि त्यति मात्रै होइन, अर्को कुरो के भने उहाँलाई मधेसी भूमिपुत्रको छोरो अर्थात् मधेसी समुदायको भनेर अहिले काठमाडौँको मतदाता भड्काउने गरी, किनकि तपाईँलाई थाहा छ काठमाडौँमा हार्डकोर नेवार, त्यसमा पनि भएन भने ठकुरी आदि इत्यादि बाहुन छेत्रीलाई बढी एक्सेप्ट गर्ने, तर ठ्याक्कै मधेसीलाई एक्सेप्ट नगर्ने भन्ने एउटा गलत मनोविज्ञान हल्ला फैलाएर, जबकि यो सोरै आना झुटो कुरा हो, यसरी बालेन शाहलाई बदनाम गर्ने चेष्टा भएको छ। 2-4 जना कुशुले धन्दा सेठहरूले उहाँ इन्जिनियरिङको ड्रप आउट हो, स्ट्रक्चरल इन्जिनियरिङमा उहाँले सफलता हासिल गर्नुभएको छैन भनेर झुटा झुटा कुरा लेखिरहेका छन्। त्यसको पनि घोर म निन्दा भर्सना गर्न चाहन्छु। के तपाईँहरूसँग उहाँ ड्रप आउट हो भन्ने प्रमाण छ? प्रमाण छ भने आउनुहोस्, यी काला क्यामेराहरू तपाईँको पछाडि लाग्नेछन्। नम्बर 3, म तपाईँलाई के भन्छु भने बालेन शाहलाई देश विदेशबाट सपोर्ट आएन म भन्दिनँ, आयो होला, उहाँले पनि स्वीकार गर्नुभएको छ। ल तपाईँहरूले हल्ला गरे अनुसार मानव 4 करोडै आयो, तर बालेन शाह त्यस्तो राम्रो मान्छे हो, असल मान्छे हो, जसले बढीमा चुनाव खर्च 25 देखि 30 लाख भयो भने बाँकी 3 करोड 75 लाख एउटा गरिब दुखीको सेवा गर्ने ट्रस्टलाई सारा मिडिया बोलाएर दिनुहुनेछ र त्यो टिकटक र युट्युबमा भाइरल हुने भिडियोको रूपमा त्यो आउनेछ। अथवा उहाँले भोलि त्यो पैसाले हस्पिटल बनाउन सक्नुहुन्छ, विद्यालय बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई ताजुब लागेको कुरा त के छ भने एउटा मधेसी समुदायको, देशभक्त मधेसी समुदायको भूमिपुत्रको वा सन्तानै यदि हुनुहुन्छ भने पनि राजेन्द्र महतो, उपेन्द्र यादव के हेरिरहेका छन्? हाम्रो समुदायको मान्छे आज काठमाडौँ मेट्रोपोलिटन सिटी, नट ओन्ली मेट्रोपोलिटन सिटी, क्यापिटल सिटी, राजधानीमा उठिरहेको छ। एउटा मधेसी समुदायको मान्छे उहाँ, अब हुन त यो विभेद गर्नेहरूलाई म कडा चेतावनी दिन्छु, चाहे रोयल होस् चाहे आयल होस्, भन्न खोजेको तेली शाह होस् कि पातलो शाह, चाहे ठकुरी शाह होस्, आखिर मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, सबै समान हुन्, सबै वी आर अल नेपिज पिपुलको हिसाबले हेर्नुपर्छ। तर पनि एउटा के भने नसचेत भएका मधेसी समुदायहरू अथवा एक हिसाबले भन्नु पर्दाखेरि पहिचानको कुरा गर्ने मधेसी समुदायहरूले हाम्रो भूमिपुत्र काठमाडौँबाट उठ्दैछ, एउटा शाहको सन्तान भनेर उहाँहरूले गर्व किन गर्नुहुन्न, स्ट्याटस किन राख्नुहुन्न, अनि ब्यानर बोकेर किन आउनुहुन्न? मधेसी समुदायहरू काठमाडौँमा भएको हाम्रो भाइ उठिरहनु भएको छ भनेर मधेसी समुदाय अब सडकमा आउनुपर्ने जरुरी देखेको छु। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भने उहाँको विषयमा जस्तो मामु छाडा शब्द, गाली गलज, गाँजा खाने कुरो गरियो, भोलि यस्तो केटाले जित्यो भने महानगरपालिका नि गजडीहरूको र रक्सीबाजहरूको अखडा बन्नेछ, त्यहाँ पब खोल्नेछ, डिस्को खोल्नेछ, यस्ता वाहियात कुरा गर्ने। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, रक पप क्षेत्रमा लागेका साथीभाइहरूले मामुवाला शब्द प्रयोग गरेनन्, गाँजा भाङ चरेस खाने कुरो गरेनन्, शिवबुटीको रूपमा त्यो खाएर मस्त बौलाना भएनन् भने त्यो त ऱ्यापर नै हुँदैन क्या। त्यस कारणले गर्दाखेरि त्यो उनीहरूको मौलिक आइडेन्टिटी हो कि तपाईले ऱ्यापर होइन भनेर प्रमाणित गर्नु पर्यो, वा ऱ्यापरै हो। अनि मामुवाला छाडा शब्द प्रयोग गर्यो भन्दैमा तपाईले उहाँलाई निन्दा भर्सना गर्न मिल्दैन। अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्नै पर्छ, बालेन शाहलाई मैले अघि नै भने विजय साई भन्दा र ज्ञानेन्द्र साई भन्दा पनि चलाख र भाग्यमानी मान्छे हो। उहाँको हार पनि जित हुन्छ, जित पनि हार हुन्छ। अब उहाँ फेरि मुखमा सरस्वती बसेको मान्छे, मानौ 3 वा 5 वर्षको उमेरमा वन झाँक्रीले उहाँलाई लग्यो, रिठे झाँक्री बनाएर पठायो, वा नास्ट्रेडमस जस्तै ज्योतिष त्रिकालदर्शी भूत भविष्य वर्तमान छर्रङ्गै देख्ने एउटा व्यक्तित्व बनाएर पठायो र उहाँको स्टेफेन हकिङ्सले उहाँको लागि बन्दोबस्त गरिदिएको टाइम मेसिनमा बसेर उहाँ जेठ 1 गतेमा पुगिसक्नुभयो, भविष्य यात्रा गरिसक्नुभयो, टाइम ट्राभल जस्तै हो, उहाँ टाइम ट्राभल गरिसक्नुभयो, टाइम ट्राभलर हो। टाइम ट्राभलर बालेन शाहले जेठ 1 गते पुगिसक्नुभयो र उहाँले के देख्नुभयो थाहा छ? स्क्रिनमा आयो 90,835, पोइन्ट टु बी नोटेड, कति? 90,835। पत्रकार महोदयहरूलाई म के भन्छु भने एउटा ठुलो अक्षरमा तपाईहरुले स्क्रिनमा एउटा बोर्ड बनाउनुस्, फ्याक्स नि लेख्नुस् 90,835 र जेठ 1 गते गएर त्यो अङ्क मात्रै उहाँलाई देखाइदिनु होला, त्यसपछि काफी हुन्छ। र अर्को कुरा के भने नेपाल सरकारलाई म भन्न चाहन्छु, भूतो न भविष्यन्ति,
यो न इतिहासमा यस्तो विलक्षण प्रतिभा कोही जन्मिएको थियो न भविष्यमा जन्मिनेवाला छ जसले भविष्य छर्लङ्गै पर्दामा फिल्म हेरे जत्तिकै क्रिस्टल क्लियर पिक्चरमा देख्छ। अब जनसङ्ख्या गणनाको यो चटारो किन गरिरहने सरकार? एउटा काम गरिदिउँ, उहाँलाई बाँचुन्जेलको लागि जनसङ्ख्या निर्धारकको रूपमा हामीले घोषणा गरिदिउँ। किनभने उहाँलाई थाहा हुँदो रहेछ, उहाँले त टक्रक्कै फेरि उहाँले के भनिरहनु भएको छन्, रविजीकै प्रोग्राममा आएर 90,835, 34 पनि होइन 33 पनि होइन भनिरहनु भएको छ, 36 पनि होइन, मात्र 90,835। केही कुसुले गलत मान्छेहरूले एउटा शून्य हटाएर 9,835 भनेर भनेको मैले देखेँ। एउटा शून्य बढी भयो, उहाँले ल्याउने भनेको 9,835 भनेर शून्य पनि नहटाइदिनु होला। त्यो 90,000 भनेको उहाँले 9,835 भने होइन। रन्जु दर्शना जति भोट त उहाँको आउँछ, म ग्यारेन्टी गरेर भनिदिन्छु तपाईँलाई। अनि त्यस कारणले गर्दाखेरि जनसङ्ख्या गणकहरू खटाएर राज्यको करोडौँ अरबौँ खर्च नगरौँ। प्रत्येक 10 वर्षमा बालनलाई बरु एउटा सर्टेन पारिश्रमिक दिउँ र बालनलाई सोधौँ। मानौ अब जस्तो 78 सालमा जनसङ्ख्या गणना भयो, अब त्यसपछि तपाईँले 88 सालमा बालन कहाँ जाउँ हामी? 88 साल लाग्ने बेलामा बालनजी नेपालको जनसङ्ख्या कति होला? तपाईँ त 90,835 भनेर यति नै भोट आउँछ भनेर भन्न सक्ने विलक्षण प्रतिभा। नेपालको जनसङ्ख्या कति होला भन्यो भने अहिले 3 करोड पनि पुगेको देखाउँदैन। तर त्यति बेलासम्म उहाँले भनिदिन सक्नुहुन्छ 3,81,08,88 भनिदिन सक्नुहुन्छ। त्यसैलाई मान्दिउँ क्या। किन जनसङ्ख्या गणना गर्ने? बेकार लफडा किन गर्ने? उहाँ जस्तो स्ट्रक्चरल इन्जिनियर को छ र यो देशमा? र अर्को कुरा साथीहरू, तपाईँहरू धेरै चिन्ता नगर्नु होला। कतिपय मान्छेले भनेका छन् बाबुराम भट्टराई राजनीतिमा आउनाले यो देशले एउटा सफल आर्किटेक्चरल इन्जिनियर गुमायो भनेर। बालन शाहजी राजनीतिमा आउनु भनेको सफल आर्किटेक्ट स्ट्रक्चरल इन्जिनियर गुमाउनु होइन। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। र अब गफको यहाँ प्रतिस्पर्धा चल्यो के। अब मैले ट्रुली स्पिकिङ, जस्तो म गठबन्धनको तर्फबाट केन्द्रीय सदस्य छु पार्टीमा, मेरो पार्टीमा, र मेरो धर्म हो कि मैले गठबन्धनकै उम्मेदवार सृजना सिंहजीले जित्नुहुन्छ। उहाँ गणेशमानजीको योग्यतम बुहारी, शालीन हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, हावादारी कुरा गर्नुहुन्न, गफ जोत्न सिपालु हुनुहुन्न, जे हो त्यही बोल्नुहुन्छ। श्री गणेशमान सिंहजी नेपाली राजनीतिको लौह पुरुष हुनुहुन्थ्यो, उहाँले जित्नुहुन्छ भनेर मैले भन्नु मेरो दायित्व होला। तर केशव स्थापित नट ए जोक, गफ जोत्नमा गफाडी शिरोमणिमा अहिले बालनलाई उहाँले पछार्न सक्नुहुन्छ है। फेरि गफ जोत्न उहाँ पनि ज्यादै सिपालु, हिजै कति गफ गरिसक्नुभयो। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला। अब म पत्रकार मित्रलाई भन्छु, बालन शाहजीको पिता र मातालाई मिडियामा ल्याउने चेष्टा नगरौँ। किनभने हो नि त, यहाँ साइकोलोजिकल प्रभाव हुन्छ। उहाँको मधेसी टुन सुन्यो भने भोट घट्यो भने त जनतालाई घाटा लाग्यो नि। तर यो सतीले सरापेको देश के गर्नुहुन्छ? बालन शाह यो देशको लागि 15 वर्षपछिको योग्यतम उम्मेदवार होला। तर अहिले मान्छेहरू के गर्छन् भने मेनु मगाउँछन्, मोमो र चाउमिन बाहेक अरू खाँदैनन् भने जस्तै। देख्ने सूर्य, हँसिया हतौडा, रुख वा यही कलम नै हो। अब बालनजीको चिन्ह नै देखेनन् भने के गर्ने? फेरि अर्को कुरा के छ भने मोदी मोदी ओली ओली भने जस्तै मोदी ओली भन्नेको त भोटर लिस्टमा नाम हुँदो रहेछ। उनीहरू ठ्याक्कै योजनाबद्ध तरिकाले आउँछन्। बालन बालन भन्नेहरू चाहिँ फ्यान फलोअर, फेसबुकमा भोट दिएर जिताइसके, टिकटक र फेसबुकमा भोटर लिस्टमा नाम छ छैन वास्ता छैन। अब त्यही दिन क्या बोर भयो यार, बालन दाले भोट हाल्न जानुपर्ने, जिएफले गफ दियो कि बिहान घुम्न गइयो भन्ने टाइपको जेनेरेसन वासा छ। बालनलाई भोट हाल्न जानुपर्ने, जिएफले डेटिङको लागि तानेर घिसारेर कहाँ लैदिएको हुन्छ। त्यस्ता भोटरहरू वासा छ। र कतिको त भोटर लिस्टमा नाम पनि छैन, भविष्यका भोटरहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बालनले जित्नुपर्छ म पनि चाहन्छु। तर मेरो चाहना यसपालि पुरा नहुने छाटकाट देख्दा मेरो नौनारी पत्रकै गलो ओर्तालु भङ्गभङ्गै सुक्यो। बालन शाह अब एउटा कुरा के छ भने नेपालको प्रशासन पनि ज्याद्रो छ। मानौ चमत्कार भएर केही भयो, बालन आए, प्रशासनको मान्छेले के भनिदिन्छ, मेयर साहब बालनज्यू अब यहाँ म सबै फाइल मिलाउँछु, हजुरले चिन्ता लिइबक्सनु पर्दैन, भित्र गएर पब र डिस्को सुरु गर्नुहोस्, धुवामा रम्नुहोस्, मजाले आनन्द गर्नुहोस्, बाँकी काम प्रशासन म सम्हाल्छु भनेर उहाँको योजनालाई तुल्याउने यो सतीले सरापेको देशमा भलो गर्नेको कहिले पनि भलो हुँदैन भने जस्तै उहाँलाई असफल पार्छन्। अब यो मेयरको कुर्सी फेरि काठमाडौँ नगरपालिका महानगरको मेयरको कुर्सी अभिशप्त,
किन अभिशप्त भने हिजो कमल चित्रकार जस्तो एउटा प्रोमिनेन्ट लिडर फ्युचरमा पिएम हुन सक्ने व्यक्तित्व भनेर बिपीले प्रशंसा गरेको व्यक्ति पनि जब काठमाडौँको मेयरको कुर्सीमा बसे त्यहाँ के शैतान हावी भएको छ, के श्राप लागेको छ कुनी, उनी समाप्त भए। त्यति मात्रै होइन, हरिबोल भट्टराईलाई अहिले पनि जीवित छन्, बिपी काङ्ग्रेस भनेर हिँडिरहेका छन्। कुनै समय काठमाडौँको मेयर हुँदाखेरि त्यतिखेर नगर पञ्चायतको अध्यक्ष भन्थे पञ्चायत कालमा, उहाँको राजनीतिक करियरै ध्वस्त भयो। चाहे पिएल सिंहको कुरा गर्नुहोस्, जसको विद्या सुन्दर पनि न विद्या राम्रो भयो न सुन्दर रहे, उनको पनि करियर डमाडोल भयो। केशव स्थापितजीले पनि त धेरै तरक्की प्रगति गरेको होइन, तर यो 54 सालकै मसिया गफ गर्न पनि सिपालु, काम गर्न पनि फेरि के गर्ने। अब फेरि बालन शाहले अब जुडो कराते देखाएर मान्छे ढालेर काम लिन सक्दैनन् के, सालिन्छन्। अब केशव स्थापित जस्तो दबङ चाहिने रहेछ, या त मान्छेलाई ढाङढुङ गरेर पनि काम लिन सक्ने, प्रशासनलाई पनि गलाउन सक्ने। त्यसकारण चाहेर पनि बालन शाह जितोस् भनेर कामना गर्नेहरूको सपना यसपालि उडायो, सपना सबै हुरीले नहोस् म कामना गर्छु। जस्तो बालन शाहले उठाएका कतिपय कुराहरू छन्, तिनीहरू त अहिलेसम्मका अरू जुन नेताहरू उठ्नु भएको छ उहाँहरूले उठाउनु भएको छैन। युवा जमात पनि यतिकै त उहाँको पछि लागेको होइन होला भन्ने कुराहरू पनि आइरहेका छन् नि, यसलाई के भन्न चाहनुहुन्छ? के भने बालन शाहले जुन एजेन्डा उठाउनु भएको छ त्यो भनेको या केही कुशलीहरूले भने जस्तै यो घोकेर ऱ्याप हानेको होइन। कसैले स्क्रिप्ट लेखिदियो, त्यो आएर मिलेनियल लेभलतिर बाउबोला ए टाइपले घोकेर भिटेन वा जिबबले ऱ्याप हाने जस्तो होइन। उहाँको एजेन्डाहरू जनतालाई जच्नुपर्छ र उहाँलाई अगाडि आउने मौका दिनुपर्छ। तर विधिको विडम्बना म तपाईँलाई भन्छु, बालन शाहलाई कसैले, हुन त हेर्नुहोस् नेपालमा हिजो नानीमैया दाहाल वा लक्ष्मण सिंह खड्काले पनि एजेन्डाहरू राम्रै उठाउँथे, तर निर्वाचित गर्न एकचोटि नानीमैयालाई गरे, त्यसपछि गरेनन्, मुस्किल छ। भोट हाल्ने भन्ने कुरो चाहिँ के हुँदो रहेछ भने बरु रक्सी खुवाउँछन् मान्छेले, मासु चिउरा खुवाउँछन्, तर भोट हाल्न चाहिँ मान्दैनन्। उनीहरू परम्परागत रूपमा जहाँ भोट हाल्छन् त्यही भोट हाल्ने हुन्। र अर्को कुरो, बालन शाहजीको मलाई एउटा राम्रो पक्ष के लाग्यो भने, याद गर्नुहोला, पत्रकार मित्रहरू जब बालन शाहलाई भेट्छन् त्यसपछि खुसी भएर, कमसेकम कर्पोरेट मिडियाका साथीहरू खुसी भएर फर्किन्छन्, किनभने बालन शाहले उहाँको मर्का बुझ्नुहुन्छ। टोकन अफ लभको पनि राम्रै बन्दोबस्त छ अरे भन्ने सुनेको छु। तपाईँहरूले त त्यो अनुभव गर्नुभएको छैन होला, र बालनलाई त्यसको निम्ति म धन्यवाद दिन्छु। कमसेकम मर्म र भावना त बुझ्नुहुन्छ। जस्तो अब उहाँलाई चाहिँ एकचोटि चान्स दिने हो कि भन्ने चाहिँ एउटा चाहिँ धेरैको ऊ छ होइन, आश पनि लागेको छ धेरै मान्छेहरूलाई, यिनले गर्छन् कि, एउटा पढेको एजुकेटेड मान्छे राजनीतिमा आएको छ, केही गर्छ कि भन्ने आश पनि छ नि त। दिने, किन नदिने, जरुर चान्स दिने, मौका दिने, तर दिने ठाउँमा हामी छैनौँ। फेरि कस्तो विडम्बना, मेरो भोटर लिस्टमा काठमाडौँमा नाम छैन, मैले भोट हाल्न पाउँदिनँ। तपाईँ जति पनि क्यामेरा घुमाउने साथीहरू हुनुहुन्छ, सम्भवतः तपाईँहरूको हमदर्दी छ बालनप्रति, तर हामी काठमाडौँका भोटर होइनौँ। एकजना सेलिब्रेटीले यस्तै बेलुकाको सन्ध्यालापमा मदिरा गफमा के भन्नुभएको छ भने, बालनलाई समर्थन गर्नु चाहिँ हाम्रो बाध्यता भयो, हाम्रा फ्यान फलोवर्स चाहिन्छ, तर म भोट चाहिँ केशव स्थापितलाई हाल्छु है भन्नुभएको छ। अब यस्ता त छन् यहाँका सेलिब्रेटीहरू, अनि बालनले जित्छन्, विज्ञप्ति दिने, वक्तव्यबाजी गर्ने, अनि महान बालन भन्ने, अनि भोट चाहिँ केशव स्थापित र सृजना सिंहलाई दिने, अनि कसरी बालनले जित्छन्। जे हो त्यही लेख्नु पर्यो, पर्दामा नौटङ्की चल्छ, व्यवहारिक जीवनमा चल्दैन। जस्तो रवि लामी छानेदेखि लिएर विभिन्न कलाकारहरू सेलिब्रेटीहरूले पनि धेरैले भनिरहेका छन्, सपोर्ट पनि गरिरहेका छन् एकचोटि उहाँलाई साथ दिनु। तर एउटा कुरो है, सुन्नुहोस्, रवि लामी छानेजी मिडियाकर्मीले म फलानालाई जिताउनुहोस् भनेर भन्छु भन्न पाइँदैन है। उहाँले केशव स्थापितलाई जितौँ भनेर हुइम चलाउनु पनि पाउनुहुन्न, सृजना सिंहलाई जितौँ भनेर पनि चलाउनु पाउनुहुन्न, र बालनको हकमा पनि त्यही कुरा लागू हुन्छ। उहाँले नो म्यान्स ल्यान्डमा बसेर तटस्थता अपनाउनु भएन भने उहाँको प्रस्तुति पूर्वाग्रही हुन्छ। त्यसकारण रवि लामी छाने जस्तो परिपक्व एउटा कार्यक्रम प्रस्तुतालाई म यो भन्न चाहन्छु कि तपाईँले यो नभन्नुहोस्, जे हो फ्याक्ट प्रस्तुत गरिदिनुहोस्। हुन त महिषासुर जस्तो उहिले रेडियो नेपालमा हा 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 गरेर हाँस्ने मदन दासजी बुढेसकालमा राम नाम जप्दै पशुपतितिर आएर भजन कीर्तन गर्नुपर्ने उमेरमा लिङदेनले हुटुटी लगाएपछि मेयरको टिकट लिएर दौडिँदै हुनुहुन्छ। बिचरा उहाँलाई धपेडी छ, उहाँलाई धेरै टेन्सन नदिउँ।
म यही भन्न चाहन्छु। ओके, कार्यक्रमको अन्त्यमा पनि छौँ। जस्तो तपाईँलाई चाहिँ तपाईँको पर्सनल व्यक्तिगत विचारमा चाहिँ बालेन शाहले जित्नु पर्छ या के लाग्छ तपाईँलाई चाहिँ? 12 वर्ष रामायण पढायो, सीता कसको जोई भन्यो, हनुमानको भने जस्तो के बुझ्नुभयो मेरो यत्रो कन्भर्सेसनमा? कस्तो हुन्छ नि, एउटा चाहिँ मनैदेखि होइन, तपाईँलाई व्यक्तिगत विचारधारा के होइन, मात्रै हो कि तपाईँको मनैबाट के एउटा चाहिँ मिडिया म भोटरै होइन, जहाँ मेरो भोटर लिस्टमा नामै छैन, मैले यहाँ भावुक कविता वाचन गर्दै भए त्यस्ता युवाले जित्न उचित होला कि नहोला भन्ने तपाईँको हुन्छ नि, एउटा भोटै हाल नभए पनि कतिपय त सपोर्टले मात्र पनि एउटा चाहिँ साथ दिइरहेका हुन्। मैले तपाईँलाई भनौँ, मेरो राजनीतिक धर्मको हिसाबले म गठबन्धनमा छु। मैले गठबन्धनको उम्मेदवारलाई जिताउनु मेरो दायित्व हो र मैले त्यो राजधर्म पालन गर्नुपर्छ र गठबन्धनलाई जिताउँ भनेर मैले प्रचार पनि गर्नुपर्छ। तर मेरो इन्डिपेन्डेन्ट स्वतन्त्र मनले बालेनलाई माया गर्छ, तर मेरो मायाले बालेनले जितुन् म कामना पनि गर्छु। तर परिस्थिति ज्यादै निष्ठुर छ। पुण्य गौतम जस्तो भित्र एउटा बाहिर पनि उही त्यस्तो हुँदैन। कतिपय मान्छेहरू मनमा एउटा कुरा मुखमा अर्को काममा अर्कै ट्रिपल स्ट्यान्डर्डमा हिँडेका हुनाले मैले अहिले सेलिब्रेटीको उदाहरण दिएँ। वक्तव्यबाजी मिडियाबाजी बालेनको पक्षमा, भोट चाहिँ केशव स्थापितको पक्षमा हाल्ने, सृजनाको पक्षमा हाल्ने धेरै हुनाले बालेनले फेरि भविष्यवाणी 90,835 गर्नुभएको छ। अब यी कुराहरू अब जनताको इजलासमा उभिएका छन्। फेसबुक र टिकटकले चुनाव जिताउँथ्यो भने अथवा त्यो अवस्था हुन्थ्यो भने एमसिसी अहिलेसम्म क्यान्सल भइसक्थ्यो। फेसबुक र टिकटकले त एमसिसी क्यान्सलै गरे हो। त्यसकारण यी कुराहरूको नजिरलाई हेर्नुपर्छ। म बालेन भाइलाई आशीर्वाद दिन्छु कि तपाईँको दुवै हातमा लड्डु छ र तपाईँ, म यति कुरो चाहिँ घोषणा गर्छु कि बालेनले मानौ उनको नाममा 4 करोड रुपियाँ देश विदेशबाट पठायो भने 3 करोड 75 लाख वा 70 लाख उनले जनताको नाममा एउटा फन्ड बनाएर हस्पिटल बनाउनेछन् वा ट्रस्टलाई दान गर्नेछन्। हस्, समय दिनुभयो त्यसको लागि हजुरलाई Thank you धेरै so धेरै much.